बरोड पिक हामी मैले दुईचोटि चढ्यो. अब बरोड पिक भने चाहिँ समिट एकदम लामो हो, धेरै कठिनै. अब अरू चाहिँ समिट अलिक छोटो हुन्छ, बरोड पिक चाहिँ केही नभए पनि 12 घन्टासम्म लाग्छ. त्यसैले बरोड पिक चाहिँ अलिक अप्ठ्यारो नै हो समिटको लागि चाहिँ. मेरो यो बरोड पिक चाहिँ 14+2 हो. मलाई लगभग यो चाहिँ ठ्याक्क 22 वर्ष लाग्यो, 16 औँठे चढ्नले 22 वर्ष लाग्यो. यात्रा अब कुनै बेला कठिनै धेरै यात्रा लामो कठिनै नै हो. अब नेपाललाई यसरी चिनाइरहनुलाई चाहिँ खुसी नै लाग्छ. अब होइन, अब अहिलेसम्म 14 पिक गरेको चाहिँ लगभग कोरियन एकजना र म एकजना मात्र हो. 14+2 गर्ने चाहिँ ह्यालुङखाङ र सोरा, ह्यालुङखाङ र फ्लचेसिया. अब अझै केही वर्ष यसै 8000 मिटर चढ्ने विचार छु. अरू अरू नौलो चाहिँ होइन, अब दोहोऱ्याएर होइन, पुरो डबल गर्ने चाहिँ होइन कुनै. अब यसरी 8000 चाहिँ लगभग अब एभरेस्ट यताउति घर त लगभग पुग्यो होला. एभरेस्ट 9 चोटि, यताउति घर त 14 लगभग 25-26 भयो होला. हजुर हजुर, 8000 हजुर. अरू त अब यहाँ पाल्नु भएको सबै साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैले मेरो तर्फबाट धेरै धेरै नमस्कार. अनि सर्वप्रथम एमेजिङ नेपालका मिङमाजी डाइरेक्टर साहबलाई मलाई चाहिँ यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद. मेरो मिसन खास त यो 8000 ऊ चढ्ने पहिले त्यस्तो थिएन. जब 2017 मिङमा सर र हामी चाहिँ अटुममा नङ्गा पर्वत चढेको थियो, त्यहाँदेखि मात्र मैले चाहिँ योतिर चाहिँ टार्गेट गरेको हो. यसमा चाहिँ एमेजिङ नेपालको परिवारलाई धेरै धेरै धन्यवाद र अब हाम्रो सम्पूर्ण साथीभाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु. Okay.